टाडा को देवता भन्दा नजिकको भूत पनि ठिक हुन्छ भन्छ नि हेर्नुस् किन चाहिँ अमेरिका नेपालमा चाहिँ एमसीसी लिएर आउन चाहन्छ एउटा कम्पनीको तरिकाले जसरी चाहिँ हामीले हेर्दाखेरि हैन विगतमा हेर्दाखेरि ईस्ट इन्डिया कम्पनी भएर जसरी भारतमा आथ्यो त्यसरी ब्रिटिश साम्राज्यवादमा आज अमेरिका पनि नेपालमा त्यसरी आउन खोज्दै छ जब पोर साल 2019 को सेप्टेम्बर अक्टोबर सेप्टेम्बरमा अमेरिकन आर्मीहरुको गेम्स कम्पिटिसन उनीहरुले पनि अमेरिकन आर्मीले ल्याएर चाहिँ हाम्रो देशमा छोड्यो कि भन्ने आशंका छ यो कुराहरु एउटा बाजिनी आशंकाको कुराहरु हो हैन हाम्रो संसदबाट चाहिँ पास गर्नुपर्ने कारण के भने लङ टर्ममा उनीहरुले नेपालमा हैन लङ टर्ममा चाहिँ उनीहरुको वैधानिक रूपमा चाहिँ उनीहरुले चाहिँ धेरै कुरा गर्न सक्ने भएको कारणले भोलि उसको यो परियोजना पूरा भएन अथवा उ भएन भने उसको आफ्नो सेक्युरिटीलाई नेशनल गार्ड आर्मी समेत ल्याउन सक्ने सम्भावना हुन्छ नि त्यसपछि नमस्ते अनि हार्दिक स्वागत छ म सुदर्शन बजगाई अनलाइनको दुनियाँको साथी यतिखेर आशाकाकिरण विशेष संवादमा म नयाँ पीपुल्स पार्टी नेपालका अध्यक्ष दिनेश खनालको साथमा छु चीन मामिला विज्ञको रूपमा पनि परिचित हुनुहुन्छ उहाँसँग के चर्चा परिचर्चा गर्न आशाकाकिरणको स्टुडियोमा उपस्थित भएको छु दिनेश सर कार्यक्रममा स्वागत छ धन्यवाद सुदर्शन जी केमा व्यस्त हुनुहुन्छ आजकल त यो कोभिड सम्बन्धीकै कुराहरुमा जानकारी अवेरनेस कुराहरुमा र केही राजनीतिक कुराहरुमा कन्सर्नको कुराहरुमा अहिले राजनीतिक जुन उतार चढाव भइरहेको छ ती सम्बन्धहरुमा चाहिँ आजको दिनहरु चाहिँ यही कुराहरुमा नै म व्यस्त छु प्लस म चिनियाहरुसँग पनि किप इन टचमा छु चीनमा कोभिड सम्बन्धीकै कुराहरुमा खोपहरुको कुराहरु आइरहेछन् अनि विभिन्न कुराहरु आइरहेछन् समग्र रूपमा चाहिँ भनौं यी कुराहरुमा पनि बिजी छु जस्तो चीनले कोभिडलाई कसरी नियन्त्रणमा लियो दिनेश जी अब यो प्रश्न अलि ठुलै छ जसरी यसरी लियो भन्न चाहिँ छोटो एन्सर त छैन यसको तर समग्र रूपमा भन्दाखेरि जुन चीनमा कोभिड सुरु भयो वुहान शहरबाट तर उनीले 72 दिनसम्म वुहान शहर चाहिँ लकडाउनमा रहेन त्यत्रो चीनमा वुहान शहर मात्रै लकडाउन भएको चीन लकडाउन भएकै छैन म भन्न चाहन्छु चीन पुरा चीन धेरै ठूलो छ हैन 140 करोड जनसंख्या भएको राज्य भौगोलिक रूपले नै धेरै ठूलो राज्यमा जम्मा वुहान शहर 1 करोड जनसंख्या भएको शहर चाहिँ 72 दिन चाहिँ लकडाउनमा आएर त्यसपछि क्रमशः रूपमा क्रमिक रूपमा चाहिँ खोलेर अहिले सर्वसाधारण नर्मल भइसकेको अवस्था छ कसरी भन्ने कुरामा म आउँदाखेरि चाहिँ उहाँहरूले एउटा ट्रेसिङ जुन यो संक्रमण छ संक्रमणलाई चाहिँ कसरी ट्रेस गर्ने हैन त्यो उनीहरुको चुस्त ट्रेसिङकै कारणले गर्दाखेरि यो महामारी चाहिँ चीनमा नियन्त्रणमा आएको देख्न सकिन्छ ट्रेसिङले गर्दाखेरि र प्लस जनताले र सरकारले गरेको निर्देशन र जनताले पालना गरेको त्यो निर्देशित कुराहरु के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुराहरु डिसिप्लिनका साथ एकदम डिसिप्लिनका साथ जनमानस चीनिया जनमानसले मान्नको कारणले गर्दा पनि यो संक्रमण चाहिँ चीनमा भयावह रूपमा चाहिँ गएन आज तथ्याङ्ककै कुरा गर्नुहुन्छ भने चीनबाट सुरु भएको महामारीमा चीनमा जम्मा 90000 आजको दिनसम्म कुरा गर्दा 90000 चान्चुनको चाहिँ दुःख निधन भएको छ भन्ने देखि विश्वको कुरा गर्नुहुन्छ भने आज 9 लाख भन्दा मानिस व्यक्तिहरु चाहिँ कोभिडको कारणले गर्दा ज्यान गुमाउन गरिसक्नु भएको छ पछि कन्ट्याक्ट ट्रेसिङको कारण भन्नाले चाहिँ चीनमा सबभन्दा पहिला कन्ट्याक्ट ट्रेसिङ र तपाईलाई त्यो एप्स छ तपाईलाई त्यो एप्स थ्रु चाहिँ तपाईको प्रत्येक मानिससँग चाहिँ अहिले भन्नु न आईटी मार्फत हैन एप्स माध्यमको प्रयोगले चाहिँ आफलाई ट्र्याक गर्ने तपाई एप्समा ठीक हुनुहुन्छ तपाई अट्याच हुनै पर्छ तपाई एप्समा तपाईलाई ग्रीन नदेखाइकन तपाईले कुनै पनि ठाउँबाट यताबाट उता जान पाउनुहुन्न टिकट किन्न पाउनुहुन्न यस्ता कुराहरुले राज्य संयन्त्रणले ल्याएको अहिलेको नयाँ अहिलेको आईटी सिस्टमले नयाँ वैज्ञानिक तरिकाले चाहिँ त्यो कुराहरुलाई चाहिँ आजको दिन चाहिँ यो महामारीलाई चाहिँ संक्रमणबाट हुनबाट चाहिँ चीनिया सरकार पनि सफल भएका हुन् भन्न सकिन्छ भने देखि जनताले पनि ती कुराहरु मान्दिनाले खेरि चाहिँ चीनमा चाहिँ समग्र रूपमा चाहिँ यो महामारी नियन्त्रणमा आयो प्लस विभिन्न कुराहरु तपाईले अस्ति भर्खरकै एक हप्ता अगाडि नै एक हप्ता जति भयो जब चीनिया राष्ट्रपति महामहिम चीनिया राष्ट्रपति सी जिनपिङले अस्ति बेजिङमा एउटा ठूलो समारोहको साथ चाहिँ 4 जना चीनका हैन साइन्टिस्ट डाक्टर आर्मी सहित गरेर 4 जनालाई नेशनल हिरोको अवार्ड गर्नुभयो राष्ट्रिय तर्फबाट 30 उपलब्धिमूलक काम गरेको भएर ती व्यक्तिहरुले उपलब्धिमूलक काम आफ्नो राज्यको लागि र यो संक्रमण रोक्नलाई गर्नु भयो र उहाँले त्यो नेशनल हिरो अवार्ड पनि पाउनु भएको त्यो न्यूज हामी सबैलाई इन्टरनेशनली थाहा नै छ। जस्तो यो के भन्छ कोभिडलाई लिएर विश्व बजारमा अनेक टीका टिप्पणी पनि हुन थाले हैन। विश्व अर्थतन्त्रले धरापमा पारेको छ हैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसलाई चाइनिज भाइरसको रूपमा पनि भनेर विभिन्न सामाजिक सञ्जालहरुमा पनि आए हैन। कतिको सत्यता छ सर यो चीनले भाइरस भनेर संसारभरि पठाएर विश्व अर्थतन्त्र आफू कब्जामा पार्न लाग्यो भन्ने हल्ला पनि छ के कतिको सत्यता छ? विश्व महामारी कुनै देशको एउटा नेशनलको कुनै परिधि हैन कुनै भौगोलिक अवस्था अथवा यसले धनी गरिब अथवा कुनै पदको हिसाबले नहुनी भएर यो एउटा महामारीको रूपमा विश्व स्वास्थ्य संगठनले यो महामारी हो पेन्डेमिक भनेर जुन चाहिँ अंग्रेजीमा हैन शब्दकरण गर्नु भएको छ यसलाई यो विश्व महामारी हो भनिसकेपछि यो चिनिया भाइरस अथवा नेपाली भाइरस अमेरिकन भाइरस भन्ने कुराहरु चाहिँ आउँदैन। यो राष्ट्रसँग कुनै राष्ट्रसँग सम्बन्धित यो रोग हो जुनै देशबाट नि आउन सक्छ यो सुरु हुन सक्छ भन्ने कुराहरु हो। यद्यपि चीनको वुहानबाट भएको चाहिँ हामीले देखिया छ हैन। यही कुरामा भन्ने होला त चिनिया पक्षले नि भनिरहेछन् नि जब पोर साल 2019 को सेप्टेम्बर अक्टोबर सेप्टेम्बरमा अमेरिकन आर्मीहरुको गेम्स कम्पिटिसनमा उनीहरुले पनि अमेरिकन आर्मीले ल्याएर चाहिँ हाम्रो देशमा छोड्यो कि भन्ने आशंका छ। यो कुराहरु एउटा बाजिनी आशंकाको कुराहरु हो हैन प्रत्यारोप लाउने हैन ती कुराहरु मात्रै हुन्। तर आजको दिनमा म के भन्छु भन्देखि यदि उहाँहरुले चाइनिज भाइरस र त्यति हल्का तरिकाले नल्याए भए आजको दिनमा पनि हैन अमेरिकामा धेरै सर्वसाधारणले ज्यान गुमाउनु पर्दैन होला। लगभग 2 लाखको हाराहारीमा चाहिँ मृत्यु केस चाहिँ उहाँहरुकोमा चाहिँ यो कोभिडबाट भइसकेको छ। उथलपुथल भएको छ जनजीवन त्यहाँ पनि हैन धेरैले आफ्नो काम गुमाइसकेका छन्। मैले भन्न खोजेको तार के भने यसलाई सिरियसनेस नलिनाले अमेरिकाको त्यो अवस्था भोग्नु पर्यो हैन भन्नु खोजे मैले त्यही हो। जस्तो अब अलिकति के भन्छ चीन नेपालको बारेमा पनि कुरा गरौँ हैन। चीनले चाहिँ नेपाललाई कुन रूपमा हेरेको छ दिनेश जी? चीनले त नेपाललाई जहिले पनि आफ्नो एउटा हितैषी मुलुक आफ्नो एउटा छिमेकी मुलुक आफूले एकदम माया गर्ने र घनिष्ठ मुलुकको रूपमा नै लिन्छ। अनि आजको दिनमा यो कोभिडमा पनि यो कोभिडको महामारीमा पनि चीनले बारम्बार सुरुदेखि नै नेपाललाई सक्रिय सहयोगहरू गरिरहेकै छ। उताबाट तपाई हामीले देखिरहन रहेछौ मास्कदेखि लिएर पीपीई जुन कुरा हामीलाई ठुलो हुन्थ्यो त्यो बेला हैन पीपीई भने के हो भने जस्तो हुन्छ भर्खर भर्खर यो चाहिँ संक्रमण हैन यता घुम्दै नेपाल भित्र आउँदाखेरिका कुराहरु त्यो त्रासपूर्ण थियो हामी त्रसित पनि थियौं। त्यसो बेला चीनले हामीलाई चीन सरकारले चीनको स्थानीय सरकारले चीनका दूतावासले यहाँ भएका दूतावासले पनि हामीलाई धेरै सहयोगहरु गरिरहनु भएको छ अझै गरिरहनु भएको छ र एउटा घनिष्ठ मित्रको रूपमा चीनले नेपाललाई लिएको चाहिँ मैले पाएको छु। र अनि अहिले सम्मको कुरा गर्ने होला आजसम्ममा नेपाल र चीनको चाहिँ सम्बन्ध एउटा उच्च स्थानमा पुगेको किनभने भखरै भएको पोर्सल भखरै भएको राष्ट्रपति शी जिनपिङको नेपाल भ्रमणले पनि त्यसलाई औल्याउँछ कि हाम्रो चीनसँग सम्बन्ध अति नै घनिष्ठ छ। नेपालले चीनबाट के कस्ता फाइदाहरु लिन सक्छ दिनेश जी? हामीले त अहिले चीनसँग लिन सक्ने भन्ने कुरा चाहिँ अहिले चाहिँ आर्थिक अवेयरनेस व्यापार चीन अहिले संसारमा व्यापारमा धेरै अगाडि बढिसकेको छ। जसरी चाहिँ तपाईलाई पनि थाहा छ अहिले अमेरिकासँगको चाहिँ व्यापार युद्ध पनि डटेर लडिरहेको छ चीनले हैन। जुन समस्या छ अमेरिका र चीन बीचको यो व्यापारिक रूपको हैन आर्थिक रूपको समस्याहरू छ। तर उनीहरुले चाहिँ अहिलेको यो महामारीको परिप्रेक्ष्यमा पनि चीनले गर्न सके अर्थतन्त्रलाई जसरी आफ्नो चलायमान राख्न सक्यो र अगाडि बढाउन सक्यो ती कुरा अर्थतन्त्रहरू चाहिँ हाम्रो देशले हामी छिमेकी मुलुकको कारणले एउटा हैन छिमेकी राष्ट्र घनिष्ठ राष्ट्र द्वैत्व सम्बन्ध भर्खर भर्खर 65औं वर्षको हाम्रो द्वैत्व कूटनीतिक सम्बन्ध मनाइरहेका छौं हामी दुईटा देश बीचमा भन्देखि हामीले लिन सक्ने चीनबाट लिन सक्ने आर्थिक सहयोग हो। त्यसै गरिखेरि चाहिँ हामीले व्यापार व्यवसाय हैन कृषि सम्बन्धी कुराहरु पनि छ। चीनका कृषिहरु पनि धेरै डेभलप छन्। त्यो टेक्नोलोजीले नेपालमा कृषि गर्ने हो कि ती कुराहरु चाहिँ हामीले टेक्नोलोजी कृषि त्यो प्रविधि ल्याउन सकियो भने पनि हुन त कति सामान औजारहरु त चीनबाट पनि आइरहेछन्। कृषि सम्बन्धी कुराहरु चीनबाट लिन सकिन्छ भन्ने देखि अहिले भएका चिनिया औषधिमा अहिले भन्नु यो कोभिडलाई जोडेर एउटा अर्को कुरा के भन्दियो भने चिनियाहरुले अहिले वेस्टर्न मेडिसिन र चिनिया हर्बल मेडिसिनको सहित यो कोभिडको खोपको चाहिँ सफल प्रयास गरे हैन चाहिँ रिसर्च गरेछन् जुन कुरा चाहिँ अस्ति भर्खर यो उमानी भनिरहनु अस्तिको त्यो समारोहको बीचमा पनि यो कुरा मेन्सन भयो कि चीनले चाहिँ भ्याक्सिन चाहिँ सफल रूपमा चाहिँ प्रयोग गरेको छ सफल रूपमा चाहिँ यसको चाहिँ रिजल्ट पाएको छ भन्ने कुराहरु छ हैन। त्यही गरेर चाहिँ हामीले चाहिँ के भने चिनिया औषधि चिनिया औषधिको क्षेत्रमा चिकित्सा क्षेत्रमा पनि सहयोग लिन सकिन्छ जस्तो यो दिनेश यो चीन नेपालको रेलवेको कुराहरु पनि कतिको सम्भव देख्नु भएको छ यहाँले हैन असम्भव कुरा त हैन यो जुन कुरा छ कसरी भन्न सकिन्छ भन्देखि लासासम्म ट्रेन आउनु रेल आउनु भने पहिला विश्वमा कसैले पनि सम्भव लाग्दैन थियो तर जब चिनियाहरुले लासा जस्तो 5000 मिटर सी लेभल भने समूहको सतहबाट 5000 त्यसले उमाल्यो सम्बन्ध अग्लो ट्रेन चाहिँ लयेको भन्ने भएपछि यो सम्भव छ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ हैन अब त्यहाँबाट त लासाबाट त हामी झर्दै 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 गएर हाम्रो हिमालयन रेन्ज काटेर त्यसपछि नेपालमा आउने हो त्यही भएर यो कामको हिसाबले चुनौतीपूर्ण एकदमै काम हो किनभने यो धेरै टनेलहरु धेरै हाई ब्रिजहरु धेरै विभिन्न उले चाहिँ गर्ने यसको कन्स्ट्रक्सन कुरा चाहिँ एकदमै जटिल छ हैन लगानी पनि जटिल छ तर असम्भव छैन सम्भव छ हैन फिजिबल छ यहाँ फिजिबिलिटीको त्यत्रो स्टडी भइराछ हैन भन्नाले अब समय लाग्छ छिनको छिन आउनी चाहिँ हैन त्यो रेलका कुराहरु भने देखि यस्तो भौगोलिक कठोर भौगोलिक कठिन भौगोलिक ठाउँबाट चाहिँ नेपालमा यहाँसम्म काठमाडौँसम्म रेल आउनी भने सानो कुरा त हैन तर असम्भव छैन किनभने चीनको केरुङ नाकाबाट यहाँ 70-80 किलोमिटर हैन ले पनि तान्न सकिन्छ त्यो त हाम्रो प्रति धेरै भएन उसकै प्रति जब अहिले चाहिँ सिगासेसम्म रेल आइसकेको छ चीनको सिगासेबाट केरुङसँगको उनीहरुको अहिले बन्ने क्रममा छ हैन 500-600 किलोमिटर 700 किलोमिटर बन्ने चाहिँ त्यो छिचोलेपछि नेपालको चाहिँ भित्र ल्याउन सकिन्छ यो सम्भव छ जस्तो यो चिनियाहरुले नेपाललाई धेरै सहयोग गरिरहेका छन् दरबार हाई स्कुल बनाउनदेखि लिएर अहिले यो के भन्छ चक्रपथ परियोजना लगायत धेरै सहयोग गरिरहेछ यो बीचमा फेरि एमसीसी भन्ने अमेरिकी सहयोग यो घुसेको छ यो एमसीसी के छ नेपालको लागि हितकारी छ हैन अब यो तपाईले अलिकति राजनीतिक कुरा पनि गरिहाल्नुभयो आज कोरोनाको भन्दै पनि तर म भन्न चाहे कि ठीक छ एमसीसी भने अब यो हाम्रो र अमेरिका बीचको सम्बन्धको कुरा हो चीनसँगको हैन हेर्नुस् एउटा कुरा हाम्रो तपाई चिनिया पछिको जानकार हुनुहुन्छ संघ परराष्ट्र नीति भावेर हामीले हैन चीनले कहिले पनि हाम्रो आन्तरिक मामलामा नेपालको आन्तरिक परराष्ट्र असम परराष्ट्र नीतिमा कहिले हस्तक्षेप गर्दैन हेर्नुस् बारम्बार चिनिया महामहिम राजदूत मार्फत होस् विभिन्न उहाँहरुको विज्ञप्तिबाट होस् कि उनीहरुको स्ट्र्याटेजी अरुको नेपाल भित्रको आन्तरिक कुरामा हस्तक्षेप गर्दैन यद्यपि अब हामीले एमसीसी भने नेपालमा एमसीसी ल्याउने कि नल्याउने भने त हाम्रो नेपालको बहसको कुरा हो तर अहिलेको परिप्रेक्ष्यमा हेर्नु भन्दाखेरि किन चाहिँ अमेरिका नेपालमा चाहिँ एमसीसी लिएर आउन चाहन्छ एउटा कम्पनीको तरिकाले जसरी चाहिँ हामीले हेर्दाखेरि हैन विगतमा हेर्दाखेरि इस्ट इन्डिया कम्पनी भएर जसरी भारतमा आथ्यो त्यसरी ब्रिटिस साम्राज्यवादमा आज अमेरिका पनि नेपालमा त्यसरी आउन खोज्दै छ यो एमसीसी को नाममा चाहिँ तर यसले नेपाललाई फाइदै छैन हैन दिनेश हैन उले त फाइदा नदेखाउने उले चाहिँ यो कुरामा चाहिँ फाइदा देखाउने कुरा त अरु कुरामा किन यो संसदबाट किन पास गर्न पर्यो त उहाँ एमसीसी भने त न्यू मिलेनियम उले च्यालेन्ज कर्पोरेसनले त एउटा अर्गनाइजेसन एउटा उले चाहिँ हैन हाम्रो संसदबाट चाहिँ पास गर्नुपर्ने कारण के भने लङ टर्ममा उनीहरुले नेपालमा हैन लङ टर्ममा चाहिँ उनीहरुको वैधानिक रूपमा चाहिँ उनीहरुले चाहिँ धेरै कुरा गर्न सक्ने भएको कारणले भोलि उसको यो परियोजना पूरा भएन अथवा उ भएन भने उसको आफ्नो सेक्युरिटीलाई नेशनल गार्ड आर्मी समेत ल्याउन सक्ने सम्भावना हुन्छ नि त्यसपछि किनभने हाम्रो संसदले पास गरेर दिइसकेपछि त त्यो परियोजना गर्नलाई को नाममा उले जे पनि गर्न सक्ने हुन सक्छ जस्तो तपाईले यो भनिरहँदा हैन दिनेश तपाईले यो भनिरहँदा तपाईले प्रयोग गर्ने मोबाइलको जीमेल एकाउन्ट देखि लिएर तपाईले प्रयोग गर्ने आइफोनको सबै लगायत विभिन्न कुराहरु हुन्छ त्यसको एकाउन्ट सबै अमेरिकाको हेडक्वार्टरमा छ हैन उले चाहे भने स्याटेलाइटको माध्यमबाट तपाईले तत्काल सर्च गरेर तपाईले ठाउँको ठाउँ जसरी अल कायदामाथि हमला गर्यो त्यसै हमला गर्छ त्यस्तो हमला गर्न सक्ने ताकत भएको अमेरिकाले एउटा सेना ल्याउनको लागि एमसीसी नेपाल जस्तो सानो देशलाई लाग्छ होला हैन अब यो चाहिँ त्यत्रो ताकत भएको देशले किन यो सहयोगै गर्नु छ भने चाहिँ किन एमसीसी मार्फत चाहिँ आउनु पर्यो कति 50-55 अर्ब डलर हैन अर्ब रुपैयाँ किन त्यो एमसीसी पासै गराएर सबै राजनीतिक कुरा गरेरै गर्नुपर्ने भन्ने कुरा चाहिँ यो कुरा बाजिएको छ हेर्नुस् यसको लङ टर्म हेर्दाखेरि हामीले हेर्दाखेरि नेपालको हितमा अहिले चाहिँ देखिदैन हेर्नुस् अहिले गर्दा हित देखिए पनि राष्ट्रघातको कुरा गर्नु के राष्ट्रघात हुन्छ भनेर जनता हैन सुन्नु न अहिलेको लागि राम्रो देखिए पनि यो हैन एउटा हाम्रो के रे प्रसारण लाइन भन्नु न प्रसारण लाइन विद्युतको प्रसारण लाइन चाहिँ इन्डियासम्म लानी भन्ने कुराले गर्दाखेरि हैन यत्रो समस्या नेपालमा किन राजनीतिक नै उथलपुथल अस्ति एकदम तातेको थियो फेरि आज भोलि तात्न थालेछ यो कुरा अमेरिका 50-55 अर्ब नै लिएर मात्रै नेपाल चल्ने हो त त्यो नभई त नेपालै नचल्ने हो त भन्ने कुराहरु नि छन् त किन चाहिँ त्यो सहयोग यदि राष्ट्रिय रूपमा यो समस्या फाइदा हुन्छ भने त सहयोग लिँदा हुन्छ नि त दिनेशजी फाइदा भए यत्र जनताहरु किन कराइरहेछन् त एमसीजी ल्याउन हुन्न भन्ने कुराहरु छ प्रतिपक्ष चुप लागेको छ सत्तापक्षले सुद्धा पास गरिसक्यो के हुन्छ त्यो स्थिति के भने राजनीतिक तहको एउटा व्यक्तित्वहरुको एउटा कुरा छ भने जनताहरुको अर्को कुराहरु छ कुनै आएन त जनताको म्यान्डेटमा हेर्नुस् यदि यो पास हुने हो भने के हुन्छ तपाईले हेर्दै जानु होला यो पास गरियो भने चाहिँ नेपालमा धेरै समस्या आउन सक्छ के समस्या हुन्छ समस्या राजनीतिक पार्टी अरु पार्टीहरु पनि छन् जनता छन् हैन अभियन्ताहरु छन् यसको विरुद्धमा बोलेर नेपालको लागि यो हित छैन है लङ टर्ममा नेपालको लागि अहिले ल्याउनु हुन्न भन्दा ज्ञानेन्द्र साई दिनेश खनाल पुण्य गौतमहरु बाहेक त अरु कोही छदै छैन नि त्यो अभियान अब किन को चाहिँ छैन अब हेर्दै हेर्नुस् अब मोर्चा बन्दै छैन पहिला कम्युनिस्ट उहरुमा हाम्रो पनि छलफल पार्टीगत रूपमा नि हाम्रो छलफल भइराछ हैन विभिन्न पार्टीहरु हुनुहुन्छ जो चाहिँ यो एमसी को विरुद्ध हुनुहुन्छ भनेपछि नेपालमा एमसीसी ठीक छैन तपाईको ठम्मे थियो एमसीसी ल्यायो भने जन भताभंग हुने काम हुन्छ बरी यो एमसीसी लाई अहिले नल्याएर अहिले कोरोनासँग कसरी लड्ने सुन्नुस् कोरोनासँग कसरी लड्ने नेपाली जनतालाई कसरी बचाउने नेपालको अर्थतन्त्र कसरी चलाउने किसान खेती गर्नेहरुलाई चाहिँ कसरी चाहिँ रात दिएर उनीहरुलाई काम गर्ने मोटिभेसन गरेर यो एमसीसी र अरु कुराहरुबाट यो सबैलाई डाइभर्ट गराएर सबैलाई टेन्सन गराउनु भन्दा राज्य शक्तिले अहिले जे भएका अहिले भएका यथाशीघ्र भएका समस्यामा चाहिँ केन्द्रित हुनुपर्छ भन्ने मेरो सुझाव छ यसमा तपाई त राजनीतिमा पनि लाग्नु भएको तपाई राजनीतिमा पनि लाग्नु भएको छैन तपाई म अलिकति बाइसनेस देख्यो दिनेशजी तपाई बीआरआई नेपालले चाइनासँग बेल्ट रोड इनिसिएटिभ साइन गर्दाखेरि तपाई खुसी हुने अमेरिकासँग एमसीसी गर्दाखेरि दुखी हुने किन तपाई चाइनिज अब हेर्नु न हामी कस्तो छौं भने नेपाली जहिले पनि कम्पेयर गर्ने इन्डिया र चाइना कम्पेयर गर्ने हैन चाइना र अमेरिका कम्पेयर नगरौं के हामीले कुरा चाहिँ के गरौं भने देखि अहिलेको स्थितिमा अहिलेको पोजिसनमा अहिलेको सिचुएसनमा हाम्रो इम्पोर्टेन्ट कुरा के हो त त्यतातिर लागौं अहिले हाम्रो राष्ट्रमा सबभन्दा कुरा चाहिँ के छ भने अहिले हामीले अर्थतन्त्र कोभिड छदै छ त्यसले गर्दाखेरि अर्थतन्त्र हेर्नुस् अर्थतन्त्र डामाडोल छ ती कुराहरुमा चाहिँ कन्सन्ट्रेट गर्ने भाष एउटा कुरा हैन गर्ने अर्को कुरा गरेर चाहिँ कहिले पनि समस्या समाधान राष्ट्रिय समृद्धिमा जाने देखि राष्ट्र स्टेबलमा आउँदैन हेर्नुस् अहिले बेमौसमी तपाईहरुकै भाषा बोल्छु म बेमौसमी बाजा नबजाऊ अहिले म भन्छु अहिले तपाईले एमसीसी को तपाईले अलिकति भन्दिनुस् नेपालको लागि चीन बढी हितकारी छ कि इन्डिया बढी हितकारी छ कि अमेरिका बढी हितकारी छ डाडाको देउता भन्दा नजिकको भूत पनि ठिक हुन्छ भन्छन् हेर्नुस् यो कुरा जो जे भए पनि हाम्रो एउटा असंलग्न के परराष्ट्र नीति भएको कुराले हामीले सबभन्दा पहिला चाहिँ दुईटा छिमेकीलाई उति नै बराबर गरेर हामीले रिलेसन राख्नु पर्छ एउटा चीनलाई प्रायोरिटी दिनुपर्छ भन्ने कुरै छैन हाम्रो लागि दुईटै हो अमेरिका टाडाको दोस्ती भए पनि अमेरिका पनि राम्रो हो तर तत्कालीन हामीलाई चाहिँ कसको चाहिँ हाम्रो चाहिँ चाँडै एसएस हुन्छ नि चीन र भारत तब डिप्लोमेटिक नबनिकन चीन र भारतको बाहेक चाहिँ अरु एसएस डिप्लोमेटिक नबनिकन चीन र भारत मध्ये एउटा रोज्नुस् हजुर अब मेरो लागि हेर्नु डिप्लोमेटिक मेरो लागि त म त चीनमा त्यत्रो हैन 12-15 वर्ष चीनमा बसे म चीनमा पढ्या चीनमा हुर्केको मान्छे म चीनलाई नराम्रो त म कसरी भन्छु तर भारत भन्दा चीन हैन मेरो लागि त अवश्य पनि चीन राम्रो हुन्छ नि त्यो त सोध्ने कुरै हैन नि मलाई त म चाहिँ चीन भाषा पढ्या चीनमा हुर्केको मान्छे चीनको सबै कुरा थाहा भएको मान्छे मलाई बरु भारतीय कति कल्चर थाहा छैन मलाई चीनको कल्चर थाहा छैन तर यो भनिरा त तर मैले भारत कल्चरहरुलाई छायामा पारे हुर्केका त्यहाँ मान्छे भएर त अभियसली त्यो त तपाईले यो भनिरहदा नेपाली कल्चरहरुलाई छायामा पारे जसरी पाकिस्तानको संसदबाट चिनिया भाषालाई राष्ट्रिय भाषाको रूपमा पास गराइयो त्यसैगरी नेपालमा पनि ती खालको कुराहरु हुन लाग्यो छ भन्ने कुरा आइरहेको छ नेपालमा चिनिया भाषा किन पास गराउनु नेपालमा नेपाली भाषा पास गराउनु पर्यो हैन नेपालमा त अझ अंग्रेजी भाषा सांस्कृतिक अधिकृत बढिरहेछ के भन्छु सुदर्शनजी आज नेपालमा पढ्ने एमबीबीएस को किताब हैन इन्जिनियरिङ को किताबहरु पनि नेपालीमा हुनुपर्छ भन्ने व्यक्ति हुँ म हेर्नुस् अंग्रेजीमा पढेर त्यति त्यो त्यति बुझ्नु छैन जसरी आफ्नो मातृभाषामा पढेर त्यो किताबहरु हाम्रो नेपालमा मेडिकल कलेजमा पढाउने एमबीबीएस पढाउने नेपालीमा किताब छ इन्जिनियरिङ पढ्ने नेपाली भाषामा किताब छैन नि आजको दिन त्यो इंग्लिशमा पढेर इंग्लिश त हाम्रो मदर टङ हैन नि हामीले त इंग्लिश त सिकेका हौं हैन हामी सानैदेखि बच्चैदेखि घर परिवार बोल्ने भाषा त इंग्लिश हैन नि म त त्यो नेपाली भाषामा पढाउनु पर्छ ताकि ती पढेर विज्ञ व्यक्तिहरुले राम्रोसँग बुझ्छन् र त्यसको रिजल्ट राम्रो आउँछ भन्ने कुरा हो मैले त चिनिया भाषा अरु अंग्रेजी इन्टरनेशनल भाषा त ल्याउनु हुन्न आफ्नै भाषामा विकास गर्नुपर्छ देश विकास गर्ने भने भाषा विकास गर्नु तपाईले पढ्ने अध्ययन अध्यापन आफ्नै भाषामा पढाउँ यहाँ हैन साइन्टिफिक तपाईको पार्टी नेपाली भाषालाई नेपाली भाषालाई सबै पाठ्यपुस्तक नेपाली भाषा नेपालीपन नेपाली ब्रान्ड हेर्नुस् यहाँ Aina, yeah, you are Samson, the Gary Manania Usakalin, Banino Saban, band versus brand money in Nuasa. Nepali brand like Nepali Basalai, Nepali product like Azagodinze, Amle, already Bono Porse, Edi Nepala, already Bonio Hobane. Tabio Bandana, Banicurasa. Tabio Bandana, Orthotantra Kuragar, Nepal, Covid, what a Tosnos by Nepali Orthotantra Matilona. चीनले गरेका के कस्ता प्रयासहरु नेपालमा अवलम्बन गर्दा ठीक होला अहिलेको अवस्थामा हामीले के गर्नुपर्छ चलायमान राख्नलाई जुन हाम्रो अहिले सबभन्दा बिग्रिएको भन्ने सबभन्दा इफेक्टेड भएको हाम्रो पर्यटन सबभन्दा हैन पर्यटन जुन देशको चाहिँ आय स्रोत म्याक्सिमम हाम्रो पर्यटनमा हाम्रो पर्यटन वर्षमै गएर यो पाली यसरी चाहिँ कोभिड आइदियो त्यही भएर चाहिँ यसलाई पर्यटनलाई गर्नलाई चाहिँ अहिले पनि हेर्नुस् जुन हामीले विदेशबाट ल्याउने व्यक्तिहरु भनिरहेका छौं आउने व्यक्तिहरु पनि छ हैन आइसोलेसनका कुराहरु आछ आइसोलेसन राख्ने बेला ती होटलहरुलाई एटलिस्ट चलाउने वातावरण बनाऊ हैन त्यही रेटमा होटल रुम बेच्न नसक्यो भने कम्तीमा भए पनि उहाँहरुलाई आइसोलेसन बस्नी सस्तोमा भए पनि अथवा मान्छेले तिर्न सक्ने अनुसारको हैन त्यही अनुसार खाडी मुलुकबाट आउने हाम्रो दाजुभाइ काका हैन उहाँहरुलाई कति सम्म कम गर्न सकिन्छ यी होटल व्यवसायहरु पनि बिस्तारै चलाउन पर्ने स्थिति आउँछ जुन चाहिँ हामीले चीनमा देखेका छौं यहाँबाट विदेशबाट आउने जो यी पनि चीनीहरु फर्केर आउँछन् उहाँहरु 14 दिन क्वारेन्टाइनमा बस्नु पर्छ ती होटलहरुलाई चाहिँ प्रयोग गरिएको छ त्यसरी चाहिँ उहाँहरुले चाहिँ के रे यो होटलहरुको अर्थतन्त्र हैन र भनौं न पर्यटनको यो कुराहरु उहाँहरुले त आन्तरिक पर्यटनहरु पनि पार्कहरु पनि खोल्दै हुनुहुन्छ बिस्तारै हैन किनभने संक्रमण कम छ नि त त्यहाँ हैन पहिला हामी मेजरली का गर्नु संक्रमणलाई कसरी संक्रमणलाई कन्ट्रोल गर्ने तिर लाएर बिस्तारै बिस्तारै यी हामीले पर्यटन बन्द भएका होटलहरुलाई पनि क्वारेन्टाइनमा राखेर हुन्छ आइसोलेसन गरेर हुन्छ कोभिड पेशेन्टलाई नै राखेर उपचार गरेर हुन्छ यी कुराहरु गर्न सक्यो भने चाहिँ हैन पर्यटन सम्बन्धीमा हैन म पर्यटन सम्बन्धीमा त मन्त्री योगेश भट्टराईजी पनि हुनुहुन्छ उहाँ पनि यङ मान्छे धेरै आइडिया हुन्छ उहाँले गर्दै पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई र यी कुराहरु देखि लिएर कृषिका कुराहरु देखि लिएर हैन हरेक कुरालाई खोल्न सकिन्छ धेरै कुराहरुलाई चाहिँ आजको दिन खोल्न सकिन्छ र चीनबाट गर्न सक्ने भने चाहिँ उहाँहरुसँग हामीले नितान्त रूपमा चाहिँ कम्युनिकेसन हुनु पर्यो हाम्रो नेपालको अझै कतै अझै पनि हुन त अहिले अलि नयाँ महामहिम राजदूत जानु भएको छ हैन अहिले बेजिङमा जानु भएको छ यदि उहाँले औदाको प्रमाणपत्र बुझाइ नसकेको अवस्था छ तर उहाँले गर्नुहुन्छ जस्तो लाग्छ मलाई यो सम्बन्धमा चाहिँ कम्युनिकेसन चीन किनभने चीन चाहिँ एउटा के भने सक्सेसफुल छिमेकीको रूपमा देखियो के यो कोभिडमा तर हामीले लिनुपर्ने सहयोगहरु हैन जसै गरी ट्रिटमेन्टका कुराहरु हैन अनि भेन्टिलेटरकै कुराहरु आइरहेको छ यी कुराहरु चाहिँ हाम्रो भेन्टिलेटर पनि कम छ भन्ने कुरा आइरहेको छ अब यो यसरी नै बढ्दो जाने क्रममा हैन 1500 को रूपमा चाहिँ इन्फेक्सन बढ्दै जाने हो र मानिसहरु सिभियर केस हुँदै जाने हो भने त हामीलाई धेरै भेन्टिलेटर चाहिन्छ अस्पतालका सहायकहरु आइसीयु का उहरु पनि धेरै चाहिन्छ यी कुराहरुमा चाहिँ हामीले कोर्डिनेसन गरेर सहयोग अझै लिन सक्छौं र सँगसँगै हामीले अर्थतन्त्रको कुरा गर्यौं हामीले हाम्रा देशका उत्पादन भएका जडीबुटीहरु देखेर चिन जानी विभिन्न कुराहरु छन् जुन कुरा चाहिँ निर्यात गर्ने कुराहरु छन् त्यसलाई पनि कन्टिन्युटी गर्नुपर्छ जस्तो लाग्छ जस्तो नेपालमा चिनिया के भन्छ उद्यमीहरुलाई आकर्षित गर्न के कस्ता प्याकेजहरु ल्याउनुपर्छ जस्तो लाग्छ तपाईलाई अब अहिले के कारणले चाहिँ चिनियाहरुले अहिले यो प्री कोभिड 2019 मा चाहिँ हाम्रो चाहिँ हैन उनै भएको हो ठुलो समिट नै भएको हो तर त्यसपछि अहिलेको कारणले गरे हाम्रो लागि त चीन चाहिँ हेर्नुहुन्छ एउटा पर्यटकत्व गर्ने तथ्य नै हो किन गौतम बुद्ध देखि लिएर हैन हिमालय रेन्ज देखि लिएर गौतम बुद्धको लुम्बिनी देखि लिएर यी बौद्धिक र हैन धार्मिक र अनि अरु भनौं न सिनेरियो हेर्ने यस्तो खाले पनि र व्यापारिक पनि छ हैन र नेपालमा आउनलाई चाहिँ पर्यटन हो चाइनाबाट आउन सक्ने सबभन्दा धेरै पर्यटन हो त्यसपछि अरु लगानीका हैन कल कारखाना लगानीका हैन प्रोडक्टिभ फ्याक्ट्रीहरुलाई हामीले एस्टाब्लिश गर्ने हो र हाम्रा जुन फ्याक्ट्रीहरु 14-15 वटा फ्याक्ट्रीहरु पुराना राष्ट्रिय गौरवको फ्याक्ट्रीहरु जुन बन्द भएका छन् तिनीहरुलाई चाहिँ ल्याएर चिनिया लगानी ल्याएर चाहिँ फेरि गर्न सकिन्छ अथवा नेपाली लगानीकर्ता र चिनिया लगानीकर्ता मिलेर जेबीमा पनि काम गर्न सकिन्छ त्यो चाहिँ तत्कालीन गर्न पर्ने कुराहरु चाहिँ नेपालको अर्थतन्त्र चलाउनलाई नेपालमा रोजगारी सिर्जना गर्नलाई किनभने यहाँका म्याक्सिमम यत्रा फ्याक्ट्रीहरु बन्द भन्छ आज ती सबै खोल्ने हो भने लाखौं नेपालीहरु चाहिँ विदेश जानबाट चाहिँ बन्जेद हैन जान पर्छ थियो यही काम पाउँथे र प्रोडक्सन पनि नेपालमा हुन्थ्यो कति यहाँ कन्ज्युम हुन्थ्यो कति चाइना जान्थ्यो कति इन्डिया जान्थ्यो कति इन्टरनेशनल मार्केट जान्थ्यो हैन त्यो एउटा प्रोडक्सनै हाम्रो नेपालमा चाहिँ कम र सबै कुरा चाहिँ हैन आयातित भयो के इम्पोर्टै गर्ने भएर अनि सबै कुरा चाहिँ विदेश गएर remittance बाट आएको कुराहरुले चाहिँ हामीले त्यो हाम्रो पुँजी चाहिँ हामीले विदेशै पठाइरहेको कारणले गर्दा चाहिँ यो हाम्रो इकोनोमिकल जति तपाई चिनिया लगानीकर्ताहरुसँग पनि धेरै टचमा पनि हुनुहुन्छ हैन के भन्छ उनीहरुले नेपालमा लगानी गर्दा के कस्ता जटिलताहरु छ के भन्छ नेपालमा प्रशासनिक जटिलता धेरै छ जसरी कम्पनी दर्ता गर्ने देखि लिएर हैन यो ट्याक्स सम्बन्धी कुराहरु पनि छ भ्याट दर्ता देखि कम्पनी दर्ता देखि लिएर एउटा साधारण एउटा भन्नु न चिनियाहरु अलिकता अंग्रेजी भाषामा नि कमजोर हैन नेपाली भाषा त प्रायलाई आउँदैन नै भन्न पर्यो हैन अंग्रेजी भाषा नि कमजोर तर फरेन लगानी गर्नेले अंग्रेजी भाषा बोल्न सक्ने कोही न कोही मान्छे राखे चाहिँ हुन्छ हेर्नुस् हैन यो ठूलो इन्भेस्टमेन्ट गर्नेहरुले तर यहाँको प्रक्रिया साधारण एउटा लेम्यान एउटा चाइनिज व्यापारी आएर म जान्छु यो ठाउँमा गएर मेरो दर्ता हुन्छ हैन यो भएपछि मेरो सबै दर्ताको प्रोसेस कम्पनी रजिस्टर देखि दर्ताको भएर चाहिँ मेरो भिसा सम्बन्धी समेत हुन्छ भन्ने वन डोर पोलिसी नभएको कारणले जो पनि कन्फ्युज हुन्छन् र यहाँ आउँछन् अनि नेपाली हैन वकिलहरुलाई नेपाली यो हेल्प गर्ने मान्छेहरुलाई चाहिँ लगाउँछन् ती काम अनि ती व्यक्तिहरुले चाहिँ अलिकता चाहिँ लिंगरिङ गर्दिएको भनी चाहिँ हामीले हैन हामीले अवसरबाट तपाईहरुकोमा त गर्ने काम राज्यले के गर्दैछ जस्तो लाग्छ तपाईहरुलाई अब यो राज्यले सकेसम्म चाहिँ एउटा विदेशी लगानीको लागि चाहिँ वन डोर पोलिसी बनाइदियोस् यसो गरेपछि हैन एउटा ठाउँमा गएपछि हैन निसिँदाखेरि तपाईको सबै डकुमेन्टहरु चाहिँ रेडी भइसक्ने अथवा रजिस्टर हुने अथवा यति दिनमा हुने भन्ने कुरा चाहिँ क्लियरली भइदिएर अनि कति सम्म लगानी गर्न पाउने कति सम्म लगानी गर्नलाई चाहिँ के रे लगानी बोर्डको चाहिँ उ लिन नपर्ने पनि यी आदि कुराहरु सबै क्लियर गराउन सक्यो भने लगानी मैत्री बनाइदिन सक्यो भने चिनिया लगानी आउने धेरै सम्भावना छ तर हाम्रो यही लगानी सम्बन्धीको कानुनहरु नै बाज्या भएर एकदम यो झन्झटिलो भएर चाहिँ मानिसहरु चाहिँ आउन नखोजिरहेको अवस्था छ। त्यसैले हामी कार्यक्रमको अन्त्यतिर आइरहेका छौं हैन अन्त्यमा मैले सोध्न बिर्सेका थिएँ यहाँले भन्नुपर्ने केही कुराहरु छन् म चाहिँ हैन म त आज धेरै नै कुरा गरियो जस्तो लाग्यो कोभिडको बारेमा कुरा गर्छु आउँछु भन्ने कुरा थियो तपाईले एमसीसी देखि लिएर अनि कुराहरु जोडिदिनु भयो त्यसलाई चाहिँ अब यो आशाका किरण तपाईको यो जुन लोकप्रिय जनताको लोकप्रिय र हाम्रो यो भेकको लोक प्रिय तपाईको मिडिया हो अनि धेरै पैसा तपाईसँग यसरी कुरा गर्न पाइयो बसेर त्यसको लागि नि म धेरै धेरै धन्यवाद दिन्छु र अनि आजको दिन म के भन्न चाहन्छु भने समस्त हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुलाई यो कोभिड को कहरबाट यो कोरोनाको कहरबाट आत्तेर हैन नआत्तिनुहोस् तर हामीले यो सँगसँगै जुधेर आफू सेफ्टी भएर चाहिँ आफू सुरक्षित बनेर अगाडि बढ्नु छ र यो रोग महामारी हो यो कुनै देशले कुनै व्यक्तिले अथवा कुनै ऋषिले भएको कुराहरु हैन र आजको दिनमा तपाई हामी यसमा सुरक्षित भएर आज नेपाललाई बचाउने तरिकाबाट गर्ने गरेर डब्ल्यूएचओले जे भनेको छ त्यो अन्तर्गत हैन त्यसका नियमहरु बाँडेर चाहिँ आज हामी अर्थतन्त्र पनि चढाउँदै यो रोग विरुद्ध लड्दै आगामी दिनमा चाँडैभन्दा चाँडै यो खोपको आशा समेत गरेर अगाडि बढौं र हामी आफू पनि सुरक्षित बसौं र अरूलाई पनि सुरक्षित बसौं। धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादका लागि। नमस्कार। दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो दिनेश खनाल जो चीन विज्ञको रूपमा परिचित पनि हुनुहुन्छ उहाँसँग चीनले कोभिडलाई कसरी फेस गरिरहेको छ नेपालले अर्थतन्त्रलाई मजबुत बनाउन के कस्ता कदमहरु चाल्न सक्छ यो विषयमा चर्चा परिचर्चा गरौं। फरक व्यक्ति र प्रसंगका साथ आउने बाचाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरुको बीचबाट बिदा हुन चाहन्छु। यहाँहरुको दिन शुभ रहोस्। धन्यवाद।